एमसीसी परियोजना चीन विरुद्ध हो भने नेपालको नेतृत्वले यसलाई जसरी भए पनि पारित गर्नु खोज्नुलाई चीनलाई चिनाउनु यहाँ सत्तामा टिक्नको लागि तपाईँ चाहिँ नि अब शक्ति राष्ट्रहरूको आशीर्वाद चाहिन्छ नि, समर्थन चाहिन्छ नि। त्यसो हुनाले यो तपाईँ चाहिँ अमेरिकी तपाईँ चाहिँ नि चीन विरोधी उद्देश्य पुरा गर्नको लागि एमसीसी अमेरिका लादेको भन्ने कुरा नेकपा भित्रका तपाईँ चाहिँ नि कयौँ नेताहरूलाई थाहा खुलेआम भने त। देव गुरुङहरूले सिधै भने। देव गुरुङ हिजोको दिनमा डाक्टर भीम रावलले पनि यसको विरुद्ध आवाज उठाउनु भएको थियो। हो मौन हुनुभयो भन्ने पनि हो। त्यस कारणले उनी तपाईँ चाहिँ संशोधन गरेर स्वीकार गर्न पर्छ भनेर चाहिँ त्यसरी चाहिँ अब लत्रेका छन् भन्नुहोस्। त्यो तपाईँहरूले उनीहरूले चाहिँ अब दृढतापूर्वक यो चाहिँ नि नेपाल र नेपालीको चाहिँ हितमा छैन, नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डताको हितमा छैन। एमसीसी स्वीकार गर्ने हो भने भोलि अमेरिकी सेना तपाईँ चाहिँ यहाँबाट हटाउनलाई जसरी इराकमा के गरिरहेको छ अमेरिकाले, अफगानिस्तानमा के गरिरहेको छ, सिरियामा के गरिरहेको छ, कतिपय अफ्रिकी मुलुकहरूमा उसले त्यहाँको प्राकृतिक साधन स्रोत कब्जा गर्नको लागि कसरी उसले चाहिँ आफ्नो तपाईँ चाहिँ त्यहाँ अखडा जमाएको छ, सैनिक पठाइरहेको छ। दोस्रो विश्वयुद्ध ताका पठाएका तपाईँ चाहिँ नि अमेरिकी सेना अहिले पनि जापानमा छन्, दक्षिण कोरियामा छन्। कोरिया एउटो कोरिया हो नि, उसले कतिसम्म गर्न सक्छ। एउटो कोरियालाई चाहिँ फुटालेर दुईटा कोरिया बनाएर अहिलेसम्म पनि उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा शत्रुतापूर्ण व्यवहार छ, जबकि तिनी एउटै तपाईँ चाहिँ नि सन्तान हुनुहुन्छ, एउटै देश हो। 7 सालदेखि अहिलेसम्म चाहिँ दात्री राष्ट्रहरूको खर्बौँ रुपियाँ चाहिँ नेपाल भित्रिएको छ र तपाईँ चाहिँ सत्ता र शक्तिमा प्रशासनमा बस्नेहरू त्यसको गुल्छरा उडाएर नेपालीहरू तपाईँ चाहिँ लाखौँ सङ्ख्या तपाईँ चाहिँ नि अब अरबको खाडीमा विदेशमा चाहिँ लखेडिरहेका छन् हैन। त्यस कारणले चाहिँ 7 सालपछि आएको अहिलेसम्म चाहिँ आएको वैदेशिक सहायताको तपाईँ चाहिँ यहाँ उद्योग धन्दा खोल्नु पर्दैन थियो, कल कारखाना खोल्नु पर्दैन थियो, रोजगारीका चाहिँ व्यवस्था हुनु पर्दैन थियो। शक्ति राष्ट्रहरूले के गर्छन् भने यहाँ कुनै देशलाई बजार बनाउनुको लागि त्यहाँ उत्पादन चाहिँ रोक्नुपर्छ। त्यहाँको उत्पादन रोक्नको लागि त्यस खालको सरकार चाहिँ निर्माण गर्नुपर्छ, प्रशासनमा त्यस्ता मान्छे राख्नुपर्छ जहाँ तपाईँ चाहिँ आत्मनिर्भर तपाईँ चाहिँ नि अर्थतन्त्र तपाईँ चाहिँ कायम त्यहाँ नहोस्। जनताले एमसीसी अस्वीकार गरेका छन् अथवा यो राष्ट्रघाती कदम हो भनेर भनिरहँदा नेतृत्ववर्गले किन यसलाई जसरी भए पनि एनी हाउ पेलेरै पास गर्न होइन? आफ्नो तपाईँ चाहिँ नि सत्ता जोगाइराख्नु त उनीहरूको सहयोग चाहियो नि, समर्थन चाहियो नि। नभए त विभिन्न चाहिँ हतकण्डा अपनाएर यिनलाई तपाईँ लड्काइदिन्छ, तपाईँ हटाइदिन्छ, लखेडिदिन्छ। अब अर्को चाहिँ प्रतिपक्ष अरू तपाईँ तयार भएर बसेका छन् सत्तामा जानलाई। उनीहरूको एजेन्डा चाहिँ अमेरिकी साम्राज्यवाद, विदेशी साम्राज्यवादीहरूको एजेन्डा कार्यान्वयन गरिदिन तपाईँ प्रतिपक्ष नै तयार भएर चाहिँ लबेदा सुरुवात लगाएर बसेको छ नि त। भनेपछि नेकपाले एमसीसी पारित गर्न सकेन भने प्रतिपक्ष भए पनि आउँछ होइन? तपाईँ चाहिँ नि उनीहरूलाई चाहिँ सत्ताबाट तपाईँ चाहिँ लखेडिदिन सक्छ अमेरिकनहरू अरू शक्ति राष्ट्रहरूले। डर त त्यो हो नि। यो चाहिँ एमसीसी चाहिँ नेपाल र नेपालीको अहितमा छ भन्ने कुरा त नेपालका कयौँ बुद्धिजीवीहरूले, कयौँ चाहिँ त्यही नेकपा भित्रैकै चाहिँ नेताहरूले तपाईँ चाहिँ सार्वजनिक रूपले वकालत गरेको त हामीले सुनेका छौँ। चाहे हिजोका राणाको कुरा गर्नुहोस् तपाईँले, चाहे हिजो राजतन्त्र छँदा चाहिँ पञ्चायती व्यवस्थाको बेलाको तपाईँले कुरा गर्नुहोस्, चाहे जो लोकतन्त्र गणतन्त्र आएपछिको कुरा गर्नुहोस्, तपाईँ चाहिँ बाह्य शक्तिहरूले यहाँ खेलाइरहन्छन् र आफ्ना एजेन्डा तपाईँ चाहिँ नेपालमा चाहिँ कार्यान्वयन गरिरहन्छन्। यहाँको जल स्रोतमाथि तपाईँ चाहिँ नि भारतले तपाईँ चाहिँ कसरी होल्ड गरेर राखेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब जसरी भए पनि एमसीसी पारित हुने नै भयो होइन सर? अझै पनि अब त्यहाँका त्यो समितिले जुन समिति बनेको छ झलनाथको संयोजकत्वमा त्यहाँ कतिपय कुराहरू हटाउने भनेको छ। अब ती हटाएपछि चाहिँ अमेरिकालाई मान्ने हुन्छै हुन्न। एमसीसी परिमार्जित गर्यो भने अमेरिकालाई मान्ने हुँदैन भनेर पनि भनिन्छ नि सर। हो त्यस हुनाले जुन उद्देश्यको लागि चाहिँ अब नेपालमा उसले एमसीसी लाद्न खोजे हो त्यो उद्देश्य पुरा नहुने त्यहाँ भएका कतिपय चाहिँ प्रावधानहरू
हटाउँदाखेरि संशोधन गर्दाखेरि उसको चाहिँ उद्देश्य पुरा नहुने भएपछि अब अमेरिकाले नमान्न सक्ने एउटा कुरा र अरू कुरा यिनीहरूलाई जबरजस्ती विभिन्न खालको चाहिँ दबाब दिएर जस्तो अहिलेसम्म प्रचण्ड त्यसबारे तपाईँको चाहिँ अब न्युट्रल थिए करिब होइन उनको आफ्नो पद चाहिँ व्यवस्थापन भएपछि अहिले होइन र चाहिँ कार्यकारिणी अध्यक्षको निश्चित भइसकेपछि त्यो चाहिँ संशोधन सहित पारित गर्नेमा चाहिँ प्रचण्ड समेत मिसिया हुनाले यिनीहरूलाई त प्रधान कुरा देशको स्वार्थ जनताको स्वार्थ भन्दा पनि गुटगत स्वार्थ व्यक्तिगत पद प्रतिष्ठाको कुरा नै चिन्ता नै ठुलो कुरा हो। त्यसकारणले अब यदि अब उनीहरूले राखेका संशोधन गरेर अमेरिकालाई चाहिँ नि मान्ने भएन भने यिनलाई फेरि चाहिँ नयाँ दबाब चाहिँ आउन सक्छ। विभिन्न प्रचण्डलाई आफ्नै किसिमको दबाब ओलीलाई आफ्नै किसिमको दबाब आएर त्यो संशोधन चाहिँ अमेरिकाले जस्तो यहाँ चाहिँ लाद्न खोजेको हो त्यही पनि तपाईँको चाहिँ पारित गराउन सक्छौँ। एमसिसीकै कारण नेपालको राजनीतिमा पछिल्लो 1 वर्ष निहाल्दा फेरि अस्थिरता उत्पन्न भइरहेको अथवा पार्टीभित्र कलह यही कारणले भइरहेको हो सर? अब यही एमसिसीकै कारणले त होइन, एमसिसीको एउटा एजेन्डा त्यो पनि हो होइन। त्यो उनीहरूले चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डतासँग त्यो एमसिसीले कति चाहिँ असर गर्छ, कति सम्पर्क गर्छ, कति सम्बन्ध गर्छ भन्दा पनि उनीहरूले चाहिँ नि शक्ति राष्ट्रहरूले वित्तीय संस्थाहरूले 2007 सालदेखि चाहिँ नेपाललाई गर्दै आएको सहयोग र अहिले अमेरिकाले राखेको चाहिँ नि एमसिसीको सहयोगलाई उनीहरूले एउटै श्रेणीमा राखेर चाहिँ नि जनतालाई भरम पाइरहेका छन्। यो झुटको खेती हो। हाम्रो सङ्गठन हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले विरोध गर्ने भए त तपाईँको चाहिँ नि अमेरिका लगायत तपाईँको चाहिँ कतिपय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अब दात्री संस्थाहरूले अब 2007 सालदेखि अहिलेसम्म झन्डै 7 खरबमा बढी चाहिँ आर्थिक सहायता विदेशबाट आएर नेपालमा, त्यसको विरोध गर्थ्यौँ नि हामीले। त्यस कारणले यो चाहिँ एमसिसीको चाहिँ अमेरिकी साम्राज्यवादको उद्देश्य बेग्लै हो। अब संसारका बजार कब्जा गर्नेमा पुँजीवादको सबभन्दा विकृति के हो भन्नुहुन्छ भने अब सामान उत्पादन गर्ने, सामान उत्पादन गरेपछि त आफ्नै देशमा मात्र त्यो खपत हुन्न, त्यसो हुनाले त अर्को देशमा पठाउनुपर्छ। अर्को देशमा पठाउनको लागि बजार अर्को देशमा चाहिँ बजार खोज्दै जानु पर्यो। बजार खोज्दै जाँदाखेरि चाहिँ पुँजीवादको विकास चाहिँ चाइनाले पनि अमेरिका सरह गर्दै गइरहेको छ। त्यसो हुनाले अहिलेको समस्या के हो भन्दाखेरि तपाईँको चाहिँ नि चीन र तपाईँको चाहिँ नि अमेरिकाको चाहिँ नि बजार कब्जा गर्ने तपाईँको होल्डबाजी हो। जस्तो तपाईँको चाहिँ नि प्रथम विश्वयुद्धमा तपाईँको चाहिँ नि विभिन्न साम्राज्यवादीहरूको बिचमा लडाइँ किन भयो भन्दाखेरि चाहिँ बजारकै लागि हो। औद्योगिक क्रान्ति भए त्यसपछि बजारको लागि हो। औद्योगिक क्रान्ति भयो सबभन्दा पहिले बेलायतको चाहिँ एक छत्र तपाईँको चाहिँ संसारको बजारहरूले कब्जा गरेको थियो। त्यसपछि तपाईँ जर्मनीले फ्रान्सले पनि तपाईँको चाहिँ नि अब औद्योगिक चाहिँ विकास गरेपछि उनीहरूलाई तपाईँको चाहिँ सामान बेच्ने बजार चाहियो। त्यो सामान बेच्ने बजार तपाईँको चाहिँ नि उनलाई खोज्दै जाँदा सबभन्दा पहिले त्यहाँको प्रशासन कब्जा गर्नुपर्छ, त्यहाँका राजनीतिक पार्टीहरू कब्जा गर्नुपर्छ र तपाईँको चाहिँ नि अब आफूले बजार कब्जा गर्नुको लागि त्यस किसिमको जुन ऐन कानुन हो त्यो तपाईँको चाहिँ सम्बन्धित तपाईँको चाहिँ देशले त्यस खालले चाहिँ सहज बाटो बनाइदिनुपर्छ। त अहिले त तपाईँको चाहिँ नि अमेरिका तपाईँको डाउन हुँदै गएको छ, किनभने चीनले कब्जा गर्दै गएको छ संसारको बजार। त्यसो हुनाले अहिलेको मुख्य चाहिँ आजको लडाइँ के हो भन्दाखेरि चीन र अमेरिकाको बिचको चाहिँ बजार कब्जा गर्ने लडाइँ हो। अब यो लडाइँमा तपाईँको चाहिँ अमेरिका चाहिँ धेरै बदनाम भइसकेको छ। अब उसले तपाईँको चाहिँ नि अब दोस्रो विश्वयुद्धमा पनि पहिलो विश्वयुद्धमा चाहिँ विशेष गरेर आफू प्रत्यक्ष नदेखिएर हतियार बिक्री गरेर तपाईँको उसले अकुत चाहिँ लुट्यो दुनियाँमा। त्यस कारणले अहिलेको स्थितिमा अमेरिकालाई आछु के भएको छ भन्दाखेरि तपाईँको चाहिँ चाइनाले चाहिँ संसार बजार चाहिँ प्रभाव पार्दै गयो। यही कोभिडको चाहिँ अभियानमा पनि यो रोकमा पनि तपाईँको चाहिँ चाइनाले अब हजारौँ तपाईँको चाहिँ नि
अब डक्टरहरू जहाँ जहाँ तपाईँको चाहिँ यो कोरोनाको महामारी फैलिएको छ त्यहाँ त्यहाँ नि पठाएको छ। त्यो कुरा पनि तपाईँको चाहिँ नि अमेरिकालाई असह्य भएको छ। त्यो चाइनिजहरूले तपाईँको चाहिँ त्यो यो कोभिडबाट पीडित तपाईँको चाहिँ जनतालाई अब त्यो डक्टरहरू पठाएर सहयोग गर्ने त मानवीय तपाईँको चाहिँ नि एउटा पक्ष हो नि, त्यो नराम्रो कुरा होइन नि। त्यो पनि अमेरिकालाई तपाईँको चाहिँ असाध्यै डाहा भएको छ। त्यसो हुनाले यो कोभिडलाई पनि उसले गलत तरिकाले चाहिँ व्याख्या गरिरहेको छ र तपाईँको चाहिँ नि अमेरिकाले अब यो कोभिडको चाहिँ असर उसले चाहिँ नि संसारमा एक नम्बरमै तपाईँको चाहिँ अमेरिकी जनता तपाईँको चाहिँ प्रताडित छन् कोभिडको प्रभाव। अब उसले छेक्न चाहिँ सकिरहेको छैन। अमेरिकी जनतालाई भ्रम पार्नको लागि यो चाइनिज कोभिड हो, यो चाइनिजहरूले उत्पादन गरेर तपाईँको चाहिँ नि अब रासायनिक हतियारको रूपमा यहाँ चाहिँ संसारमा फैलाइरहेको छ। त्यसो हुनाले त्यसबारेमा विश्व स्वास्थ्य सङ्गठनले अब चाहिँ त्यसको प्रतिरोध गरेन, विरोध गरेन। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ चाइनाको चाहिँ पक्ष लियो। विश्व स्वास्थ्य सङ्गठन तपाईँको चाहिँ चाइनाको पक्ष विश्व स्वास्थ्य सङ्गठनले लिएकै छैन। वास्तवमा विश्व स्वास्थ्य सङ्गठनले तपाईँको चाहिँ नि यो कोभिडलाई, यो कोभिड-19लाई चाहिँ व्यवस्थित गर्न विभिन्न देशका चाहिँ सरकारहरूलाई विशेष गरेर त्यसबाट बच्नको लागि निर्देशन दिइरहेको छ। नेपाललाई पनि निर्देशन उसले मौकैमा दिए हो। त्यसो हुनाले अहिले अमेरिका छटपटिएको किन छ भने चिनियाहरूको जुन संसारव्यापी चाहिँ प्रभाव बढ्दै गइरहेछ, बजार उसले कब्जा गर्दै गइरहेछ। अब यस्तो स्थितिमा उसले तपाईँको चाहिँ नि अब चाइनासँग तपाईँको चाहिँ नि सामना गर्नको लागि उसलाई नेपाल आधार बनाउनको लागि अत्यन्त आवश्यक छ। चीन विरुद्ध मोर्चाबन्दी गर्ने अवस्था होइन। चीनका विरुद्धमा तपाईँको चाहिँ नेपाललाई उपयोग गर्न तपाईँको चाहिँ उसले त्यही डिजाइन अन्तर्गतै यहाँ तपाईँको चाहिँ एमसिसीको परियोजना उसले यहाँ ल्याएको हो। एउटै खलक हो। त्यस्तै कुनै बेला तपाईँको चाहिँ 60को दशकमा उसले भियतनामलाई तपाईँ टुक्राएर उत्तर भियतनाम र दक्षिण भियतनाम गराएर त्यहाँ तपाईँको चाहिँ लाखौँ चाहिँ भियतनामीहरूको ज्यान लियो र आखिरी भियतनामी जनताले त्यसलाई त्यहाँबाट लखेटे र भियतनाम तपाईँको चाहिँ एउटा भयो। होचिमिनको नेतृत्वमा चाहिँ अमेरिकी साम्राज्यवादका विरुद्धमा 10औं वर्ष तपाईँको जीवन मरणको सङ्घर्ष भयो। चाहिँ भियतनामी जनताले अमेरिकी साम्राज्यवादले त्यहाँबाट पराजय लखेट्यो। त्यस कारणले त्यो लडाइँ चाहिँ कुनै पनि कमजोर देशको चाहिँ त्यहाँका जनताले खान पाएनन्, लाउन पाएनन्, औषधि पाएनन्, शिक्षा पाएनन्, रोजगारी पाएन भनेर उनीहरूले गर्ने मद्दत होइन। अब अमेरिकाले जुन स्वार्थसहित नेपालमा एमसिसी पारित गर्न खोजिरहेको छ, अमेरिकाको स्वार्थ पुरा नहुने भएपछि परिमार्जित गरेर एमसिसी परिमार्जित गरेर अमेरिकाको स्वार्थ पुरा नहुने भएपछि अमेरिकाले के त्यो प्रोजेक्टलाई फेरि निरन्तरता दिन्छ र सर? नै, फिर्ता गर्न सक्छ उसले। र यिनीहरू शासकहरूलाई अब चाहिँ के छ भने अब नेकपा पनि तपाईँको चाहिँ अप्ठ्यारो स्थितिमा परिरहेको छ। उसलाई चाहिँ अब प्रतिपक्षले तपाईँको चाहिँ नि अब काङ्ग्रेसले पुरै चाहिँ एमसिसी चाहिँ स्वीकार गर्नुपर्छ भनिरहेको छ। किनभने ज्ञानेन्द्रबहादुर कार्कीले नि गएर चाहिँ एउटा कर्मचारीसित, अमेरिकन कर्मचारीसित हस्ताक्षर गरे हुनाले होइन, त्यसो हुनाले तपाईँको चाहिँ नि अब नेपाली काङ्ग्रेसले पनि अब यो एमसिसी चाहिँ नबोके नेपालको विकास हुन्न, सुधार हुन्न भनेर भन्नु न। त्यस कारणले अब यो मुलुक तपाईँको चाहिँ नि अब आत्मनिर्भर भयो, नेपाल चाहिँ आत्मनिर्भर भयो भने त तपाईँको चाहिँ नि विदेशीहरूको चाहिँ सामान त यहाँ हामीले किन्दैनौँ नि। यदि तपाईँले यहाँ चाहिँ कृषिमै भन्नु न, यस्तो कृषि प्रधान देशमा अहिलेसम्म तपाईँको चाहिँ मल कारखाना छैन। असौदमा आएर तपाईँको चाहिँ नि अब सरकारले बङ्गलादेशसँग चाहिँ पैँचो माग्छ। कृषि प्रधान देशमा बङ्गलादेशसँग मल माग्नु पर्छ। मल मागेको त पैँचो त्यो पनि 50,000 टन कता असौदमा जुन मल आउनु पर्थ्यो जेठमा। हेर्नुहोस्, योभन्दा दुःखीको क्षण कुन बेला हुन सक्छ? योभन्दा चाहिँ लज्जाजनक कुरा के हुन्छ भन्नु न। ल भन्नु, यत्रो कृषि प्रधान मुलुकमा एउटा कृषि कारखाना छैन, मल कारखाना छैन, मल कारखाना छैन। त्यो कृषि औजार कारखाना रुखले बनाइदिएको उहिले तपाईँ कहाँहरूले उडाइदियो। हेर्नुहोस्, त्यस कारणले शक्ति राष्ट्रहरूले के गर्छन् भने यहाँ कुनै देशलाई बजार बनाउनुको लागि त्यहाँ उत्पादन चाहिँ रोक्नुपर्छ।
त्यहाँको उत्पादन रोक्नको लागि त्यस खालको सरकार चाहिँ निर्माण गर्नुपर्छ, प्रशासनमा त्यस्ता मान्छे राख्नुपर्छ जहाँ तपाईँको चाहिँ आत्मनिर्भर तपाईँको चाहिँ नि अर्थतन्त्र तपाईँको चाहिँ कायम त्यहाँ नहोस्, त्यो सधैँ माइखानी होस् र उसले तपाईँको चाहिँ नि आफ्ना सामान बेच्नको लागि भन्नु न। मैले धेरैचोटि भनेको छु नेपालमा तपाईँको चाहिँ उत्पादन हुने तपाईँको चाहिँ नि खाद्य सामग्री भन्नु तपाईँको चाहिँ धान, चामल, कोदो, मकै, गहुँ, खुर्सानी, प्याज, लसुन, अदुवा, धनिया समेत तपाईँको चाहिँ नि अब चाहिँ विदेशबाट आउने धनियाको पातसम्म। अब अहिलेको समयमा सर ठ्याक्कै हेर्दाखेरि नेपाली जनताहरूले एमसिसीको विरुद्ध आवाज उठाएको धेरै समय भइसकेको छ। झलनाथ खनाल प्रतिवेदन भीमरावको प्रतिवेदनले के दियो त सर, अथवा उहाँहरूको होइन त्यहाँ चाहिँ केही बुँदाहरू चाहिँ नि हटाउने चाहिँ संशोधन सहितको चाहिँ प्रतिवेदन आछ, केही हटाउने भनेर। अब यहाँ चाहिँ आफ्नो पकड जमाउनको लागि त्यो संशोधित तपाईँको चाहिँ नि त्यो दस्तावेजलाई पनि अमेरिकाले तपाईँको चाहिँ स्वीकार गर्न सक्छ, किनभने नहुन भन्दा होइन। अब यहाँ जुन चाहिँ संशोधन केही संशोधन भएको छन्, अब त्यो संशोधनलाई सकेसम्म त तपाईँको चाहिँ त्यो संशोधनलाई त्यसलाई इन्कार गरेर होइन अब ओलीलाई चाहिँ सत्ताको चाहिँ खतरा देखाउने अनि प्रचण्डलाई चाहिँ नि हेकको खतरा देखाउने। अमेरिकाले त अब यो गर्छन् उनीहरूले होइन। त्यसो हुनाले अब अहिलेसम्म यो 2-2.5 वर्षको अवधिमा तपाईँले के देख्नुहुन्छ नेकपाभित्रको झगडा भन्नु त? दुईटा अध्यक्षको व्यवस्थापन भन्नुहोस्। अब हिजै पनि बैठक बस्यो, दुईटा अध्यक्षको अन्तर्द्वन्द्व होइन व्यवस्थापन कसरी गर्ने? दुईटै अध्यक्ष हुनु परेको होइन। अब एउटा पार्टी भइसकेपछि तपाईँको चाहिँ नि आधी पद पनि कसैले बाँड्छ? एउटै पार्टी भइसकेपछि अब त्यो पदको लागि त्यस्तो झगडा भइरहन्छ त्यो भनेपछि त अब उनीहरूले तपाईँको चाहिँ नि यो एमसिसीलाई एउटा हतियार बनाएर अमेरिकाले तपाईँको चाहिँ नि यो खेल खेल्छ। अब ओलीलाई पनि सबै थाहा छ यो एमसिसी चाहिँ अमेरिकी साम्राज्यवादले नेपालमा आफ्नो चाहिने अखडा जमाएर चीन विरोधी गतिविधि गर्नकै लागि चाहिँ यो भारी बोकाउन लाग्छ नेपाली जनतालाई भन्ने ओलीजीलाई थाहा नभएको कुरा होइन। तर त्यो इन्कार गर्ने बित्तिकै चाहिँ ओलीजीले बिदा लिनुपर्छ सत्ताबाट। अनि सत्ता मोह कति भइरहेको छ? 2-3 चोटि प्रधानमन्त्री भइसकेपछि पनि होइन, सत्ताबाट देशको हित हुन्छ भने उहाँ यो कदमको लागि किन फ्याँक्न चाहन्छ? सत्ताबाट तपाईँको चाहिँ कोही मान्छे तपाईँको चाहिँ अगाउँदै आउन्न नि। त्यस कारण तपाईँको चाहिँ कति समय बस्यो क्यार्यो भन्दा पनि त्यो आफ्नो सत्ता जोगाउनको लागि उनीहरूले बाह्य शक्तिको आशीर्वाद लिइरहनु पर्ने, समर्थन गरिरहनु पर्ने। नेपाली जनताको मात्रै काम गरेर त तपाईँको सत्तामा सुरक्षित भइन्न नि। 7 सालदेखि नै तपाईँको चाहिँ नि अब जुन नेपाली काङ्ग्रेस अथवा नेकपा तत्कालीन एमाले जो यिनीहरू सत्तामा बस्छन् उनीहरूले तपाईँको चाहिँ कुनै न कुनै प्रकारको सम्झौता गरेर नेपालका तपाईँको चाहिँ जलस्रोत भारतले नै कब्जा गरेर राखिरहेको छ। हो, ठिक त्यस्तै त तपाईँको चाहिँ नि यहाँको चाहिँ अमेरिकाको सन्दर्भमा यहाँको बजार कब्जा गर्न चाहिँ अमेरिकालाई परेको छैन, किनभने ऊ धेरै टाढा छ। फाटेफुटे उसका सामान यहाँ आयो नि बेग्ली कुरा हो। यो नेपाल बजार तपाईँको चाहिँ छुट्नै नहुने, अब सबभन्दा तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा तपाईँको चाहिँ भारतीयहरूलाई हो। नेपालको बजार तपाईँको चाहिँ फुत्कनै दिन नहुने, फुत्कन पनि गाह्रो छ। त्यसो हुनाले तपाईँको चाहिँ नि अमेरिकाले नेपालको बजार कब्जा गर्न होइन कि यसलाई तपाईँको चाहिँ नि एउटा आधार बनाउने, चीन विरोधी एउटा अखडा सैनिक अड्डा बनाउने र यहाँबाट तपाईँको चाहिँ चीन विरोधी गतिविधि गर्नको लागि उसलाई नेपालको चाहिँ अत्यन्त ठुलो आवश्यकता छ। त्यस कारणले उसले चाहिँ एमसिसीको बाहनामा यहाँ आफ्नो अड्डा जमाएर तपाईँको चाहिँ नि यसलाई तपाईँको चाहिँ नि चीन विरोधी एउटा प्लेग्राउन्ड गर्न चाहन्छ। त्यसो भए प्रष्ट रूपमा भन्नुपर्दा परिमार्जित गरेर एमसिसी पारित हुनु त्यो ठिक हो? त्यो त कुनै रूपमा पनि तपाईँको चाहिँ एमसिसी पारित त हुनै हुँदैन, त्यो त खारेजै हुनुपर्छ। त्यसो कुनै औचित्य यहाँ अरबौँका भ्रष्टाचार भएको छन्, करोडौँ रुपियाँ तपाईँको चाहिँ यहाँ अदालतले फैसला गरेका कहीँ तपाईँको चाहिँ दण्ड सजायबाट अरबौँ असुल गर्नुपर्ने रुपियाँ असुल नगर्ने, कयौँ तपाईँको चाहिँ नि अब यहाँ
अब यहाँ तपाईँको चाहिँ नि जुन तपाईँको यहाँ भ्रष्टाचार भइरहेछ, बदमासी भइरहेछ होइन, र तपाईँको चाहिँ कर असुल गर्नुपर्ने चाहिँ करै असुल गरिरहेछन्। यहाँको आफ्नो तपाईँको चाहिँ आर्थिक प्रणाली यसलाई व्यवस्थित नपारेर उनीहरूले तपाईँको चाहिँ नि विदेशीहरूको तपाईँको चाहिँ नि त्यो सहायता लिएर यहाँ तपाईँको चाहिँ विदेशीलाई खुसी पारेर आफ्नो सत्ता चाहिँ मजबुत बनाउने मात्रै हो। नत्र मैले अहिले भने नि त 7 साल पछिदेखि चाहिँ नेपालमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट तपाईँको चाहिँ ठुलो रकम आयो त। यति सानो मुलुकमा चाहिँ 60-70 लाख युवा युवतीहरू तपाईँको चाहिँ नि 110-15 चाहिँ मुलुकमा चाहिँ छरिएर बसे, उहाँ गएका छन् काम खोज्दै। भनेपछि यसलाई यो नेपाललाई औद्योगिकरण गरेको खै, यहाँ तपाईँको चाहिँ कल कारखाना उद्योग धन्दा खोलेर तपाईँको चाहिँ नि यहाँ चाहिँ यहीँका नेपालीलाई यहीँको काममा यहाँको चाहिँ मेन पावर विदेशमा गएर विकास गर्ने, अरबका मुलुकहरूमा तपाईँको चाहिँ विकास गर्ने यहाँका मेन पावरहरू। त्यसो हुनाले काम खोज्नेहरू, काम गर्न सक्ने क्षमता भएकाहरू उनीहरू तपाईँको चाहिँ नि सरकारले नै तपाईँको चाहिँ पासपोर्ट बनाएर उनीहरूलाई लगातार बेचिरहेको छ। चैतको तपाईँको चाहिँ 10 गतेसम्म त दिनको चाहिँ 1500 देखि 2000सम्म लखेटिरहेको छ नि। यो कुनै पनि देशको विकास गर्नलाई सबभन्दा महत्त्वपूर्ण तपाईँको चाहिँ नि पक्ष चाहिँ मेन पावर हो। त्यो मेन पावर नै यहाँबाट लखेटेपछि त अनि यहाँ चाहिँ विकास हुन्छ। अनि त्यो विभिन्न तपाईँको चाहिँ शक्ति राष्ट्रबाट आर्थिक सहायता लिएर तपाईँको चाहिँ अब यही सङ्घीयता पाल्ने हो। 3 तहको तपाईँको चाहिँ सरकार धान्ने चाहिँ साधारण खर्चै तपाईँको चाहिँ अब त्यही धान्ने हो र उनीहरूका एजेन्डा कार्यान्वयन गरेर अब आफ्नो तपाईँको चाहिँ नि गुटका स्वार्थ अब चाहिँ पार्टीको स्वार्थ पुरा गर्ने नै हो। त्यस कारणले चाहिँ यो एमसी त कुनै पनि हालतमा कुनै पनि मूल्यमा नेपाल र नेपालीहरूको हितमा यो छँदै छैन।